गाइज अहिले भने चाहिँ मैले एउटा कुरा तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यो चाहिँ मेरो आज चाहिँ एउटा मैले अस्ति 13 तारिकदेखि चाहिँ 13 तारिक मार्चदेखि चाहिँ मैले सामान मगाएको थिएँ, आइपुगेकै थिएन। कति दिन वेट गरेँ हो त, अनि फाइनली धेरै दिन बादमा एउटा सामान आएको छ। त्यो सामान चाहिँ मैले एक्सटेन्सन कर्ड मगाएको। र साथीहरू तपाईँहरूलाई अब आज चाहिँ अब सामान चाहिँ कस्तो आएछ भन्दा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर कस्तो खालको आएछ, चिज चाहिँ दामी नै आएछ। तर मैले चाहिँ त्यस्तो सोचेको पनि थिइनँ कि 8 मिटर भन्दाखेरि चाहिँ लामै आउँछ भनेर सोचेको थिएँ। एक्सटेन्सन कर्ड चाहिँ एक्सटेन्सन कर्डको तार चाहिँ तर कम्ती सानो आएछ। र रिटर्न गर्ड पनि भन्दै थियो भन्नु चाहिँ, तर मैले रिटर्न गर्नु सकिनँ किनकि रिटर्न गर्दाखेरि धेरै लामो लाग्छ हो। र साथीहरूलाई चाहिँ अब भनिरहेको, यस्तो मगाउनुहुन्छ भने चाहिँ यस्तो भन्ने सामान मगाउनुहुन्छ चाहिँ अलिक हेरेर एकैपल्टमा हेरेर मजाले मगाउनुहोस् है भन्न चाहन्छु। तपाईँले अब हेरेर मगाउनु होला, यस्तो सामानहरू चाहिँ अलिक अर्कै आउँदो रहेछ। त्यही भनेर नि गाइस तपाईँहरूलाई चाहिँ यति भन्दै म मेरो छोटो भिडियोलाई यही राख्न चाहन्छु। र तपाईँले लाइक सेयर सब्सक्राइब गर्न दिनु नभुल्नु होला मेरो ब्लगलाई। धन्यवाद।